तम्रो याद बोकी सहरतिर आया, तम्रो लेखा चुरा धागो जाली रुमालिया। उरे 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 उ त्यो बेलाको अब म एउटा थाङ्का आर्टिस्ट हो होइन, म थाङ्का आर्ट पनि गर्थेँ पहिले गाउँमा स्कुल पढ्दाखेरि। भनौँ न पोलिटिकल्ली पनि इन्भल्भ छु, पोलिटिकल्ली त्यो एउटा मेरो लासको चिसोले छोयो कि माई च्याङलाई, च्याङ बक्कु मोहनी लाग्यो लासको चिसोले छोयो कि माई च्याङलाई। नमस्कार दर्शकबिन, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल, र साथमा म छु निशा राई। यस कार्यक्रममा विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि म एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। उहाँ हुनुहुन्छ गीत सङ्गीत क्षेत्रमा उहाँले धेरै चर्चित गीतहरू दिइसक्नु भएको, जस्तै कलकत्ते कायौँ, चुइँ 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 गर्ने जुत्ता, चम्पा तिम्रो यादव कि, जस्ता उहाँले धेरै नै चर्चित गीतहरू दिइसक्नु भएको छ। सायद पक्कै पनि चिनिसक्नु भयो होला दर्शकबिन, उहाँ हुनुहुन्छ अविनाश घिसिङ। उहाँ धेरै लामो समयको अन्तराल पश्चात आज यस मिडियाबाट जस आउँदै हुनुहुन्छ भनौँ, अथवा धेरै लामो समयको अन्तराल पश्चात उहाँ आज हामी माझ आउनु भएको छ। यस मिडियाबाट आज हामी उहाँको केही कुराकानीहरू गर्न लागिरहेका छौँ, र खास किन हराउनु भएको थियो, कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, जस्ता कुराहरू हामी उहाँबाट नै सुन्नेछौँ भने अहिले चाहिँ भर्खरै मात्र उहाँको लाइसेन्स ठेक्का भन्ने गीत पनि बजारमा आइसकेको छ, र यसबारे पनि हामी केही कुराकानी गर्नेछौँ। र अहिले चाहिँ भने म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई आइएमई मिडिया नेपालमा। धन्यवाद तपाईँलाई, र नमस्ते सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई पनि नमस्कार। म गायक अविनाश घिसिङको। सन्चै हुनुहुन्छ? एकदम ठिकै छु, सन्चै छु। के छ अहिले पछिल्लो समय, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले चाहिँ विशेष गरी अब यो गीत सङ्गीतमै व्यस्त छु। अहिले भर्खरै लाइसेन्स ठेक्का आइरहेछ बजारमा, त्यो ठेक्का पार्नको लागि हिँडिरहेछौँ, अनि प्लस अब त्यही म्युजिकल टुरहरू गरिरहेछु, कन्सर्टहरू, अनि प्लस नयाँ गीतहरू गरिरहेछौँ, अनि आफ्नो व्यक्तिगत अरू कामहरूमा पनि छ। त्योभन्दा नि बढी त गीत सङ्गीतमा नै व्यस्त छु। त गीत सङ्गीत क्षेत्रमा एउटा छुट्टै पहिचान बनाइसक्नु भएको गायक हुनुहुन्छ होइन, अहिले पछिल्लो समय तपाईँ धेरै नै लामो ग्याप हुनुभयो कि जस्तो पनि लाग्यो होइन, धेरै बिचमा धेरै हराउनु भयो जस्तो जस्तो एउटा फिल भयो होइन, खास तपाईँ कहाँ हराउनु भएको थियो, के गर्दै हुनुहुन्थ्यो त्यो बिचको ग्यापमा चाहिँ? अब हराउनु त म हराएको छैन, यहीँ छु। अब जस्तै गीत सङ्गीतमै अबद्ध छु, त्यसमा ग्याप अलिकति अब जस्तै पहिले पहिले एल्बम निकाल्दाखेरि पो एउटै गीत चल्नलाई तपाईँको 7-8 महिना नै लाग्थे, बल्ल हिट हुन्थ्यो। अहिले त 2-3 दिनमा अरे युट्युबको कहाँ के त्यो त्यो छ, र त्यो बिचमा म अलिकति सोसियल वर्क पनि गर्छु, म प्लस पोलिटिकल्ली पनि अलिकति इन्भल्भ छु म, अनि प्लस अब विदेशको साङ्गीतिक कार्यक्रमहरू पनि भयो, त्यो लगायत नयाँ गीतहरू सिर्जनाहरू गर्दाखेरि आफूलाई कतिपय कुराहरू चित्त बुझिरहेको थिएन, त्यसलाई चाहिँ अब निकाल्दा अलिकति टाइम लाग्ने भयो। हुन त म 3 वर्ष अगाडि मैले चुइँ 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 गर्ने जुत्ता, गाडी त जर्मनको ओठको से छाप, यो मेरो 7 एल्बम कन्ट्री साइड गाउँछेउबाट यो एल्बमै रिलिज गराएको थिएँ मैले, र यो अहिले यो बिचमा चाहिँ अलिकति ग्याप भयो भनौँ न। त्यो ग्यापमा चाहिँ मैले अघि भनिहालेँ, त्यो कार्यहरूले गर्दाखेरि अलिकति व्यस्त भएँ, विशेष गरी एब्रोड मा चाहिँ म्युजिकली टुरहरू भयो, यहाँ अब भनौँ न नेपालमै पनि म टुरहरू गरिरह हुन्छु, प्रोग्रामहरू गरिरह हुन्छु, तर त्यति अब म आफू पनि सामाजिक सञ्जालतिर म त्यति म एक्टिभ हुन्न, त्यसले गर्दाखेरि अलिक ग्याप भए हो कि ग्याप भए हो कि भन्ने सबैको जिज्ञासा त्यही हो। हजुर, पनि जस्तो कि तपाईँ अब साङ्गीतिक कार्यक्रमहरूमा एब्रोडहरू त गइरहनु भएको छ होइन, अब फाटाफुटा गीतहरू त आइरहेछ, तर पनि 81 अब गीतहरू आउनै छाडेको हुनाले मात्रै हो तपाईँ कहाँ हराउनु भयो, किन नयाँ गीतहरू आइरहेको छैन भन्ने एउटा दर्शक श्रोताहरूको कौतूहलता हो होइन। अहिले धेरै लामो समय पश्चात तपाईँले लाइसेन्स ठेक्का लिएर बजारमा आउनु भएको छ, अहिले कस्तो फिडब्याकहरू आइरहेछ यस गीतबाट? यो गीतबाट जुन किसिमको मेरो आफ्नो भनौँ न चिनारी, जुन लाइसेन्स ठेक्का, जुन मेरो एउटा धेरै वर्षपछि मैले अलिकति चेन्ज हुन्छ नि, त्यो पनि सेलोमा अलिकति आरएनबी शैलीको गीत अब गरेछु, अब थिएँ, अब त्यसमा मलाई अलिकति डाउट लागिरहेको थियो,
तर के कस्तो एक्सेप्ट गर्ला नगर्ला भन्ने कुराहरू दर्शक बिनाहरूले. तर जुन किसिमको अहिले पोजिटिभ जुन हुन्छ नि ऊ कमेन्टहरू आइरहेछ देश विदेशबाट, यहीँ पनि कति जसरी ग्रुमिङ भइरहेछ गीत होइन. अब मेरो हुन त मेरो धेरै युट्युब भ्युजहरू त्यस्तो हुन्न. जुन किसिमको मेरो आफ्नो फ्यान फोलोइङ छ, जुन किसिमको मेरो आफ्नो किसिमको मार्केट छ, त्यसलाई चाहिँ मैले एकदमै जस्टिक पाएको छु. र यो जुन प्रतिक्रिया छ एकदमै उत्साहजनक प्रतिक्रिया भएर नै अहिले भनौँ न अहिले धेरैवटा अब टुरहरू मेरो अलरेडी सेट भइसकेको छ. त्यसले गर्दा म चाहिँ एकदम उत्साहित र एकदमै सन्तुष्टि छु लाइसेन्स ठेकाबाट. हजुर, जस्तो कि तपाईँको गीतहरू प्रायः अलिक फरक फरक किसिमको नाम भएको आउने गर्छ जहिले पनि. चुइँ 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 कने जुत्ता भयो होइन, अहिले लाइसेन्स ठेक्का भयो, जस्ता गीतहरू एकदम फरक फरक शैलीका आउने गर्छन् तपाईँको होइन. सुन्दाखेरि पनि कस्तो होला भन्ने नसुनिकन, जस कसैले गीत नसुनि नाम मात्रै सुन्यो भने यो गीत कस्तो खालको होला त भन्ने कौतल जसलाई पनि जाग्न सक्ने खालको तपाईँको एउटा गीतहरू आउने गर्छ होइन. जस्तो कि यो अहिले लाइसेन्स ठेक्का चाहिँ कस्तो प्रकारको गीत हो त? यो गीत चाहिँ विशेष गरी हाम्रो मुना पाखरिन जी हुनुहुन्छ, नयाँ प्रतिभाशाली गायिका हुनुहुन्छ, उहाँ एब्रोड बस्नुहुन्छ, अनि उहाँले एप्रोच गर्नुभएको मलाई यो गीत गरौँ भनेर पठाउनु भयो. त्यसपछि मैले आफ्नो किसिमले मिलाएँ उहाँको शब्द सङ्गीत प्लस मेरो पनि त्यसमा शब्द सङ्गीत छ. अनि यो गीत चाहिँ खास एउटा टिपिकल सेलो गीत हो. सेलोलाई चाहिँ हामीले आरएनबी एउटा ऱ्याप फ्लेभरको गीत बनाएको हो. यो अलिकति अनि बिट पनि अलिकति डान्सिङ नम्बर रोमान्टिक नम्बर अलिकति रेगिटन मिक्स भन्छ त्यसलाई, रेगिटन भन्छ हल्का फ्लेभर मात्रै, रेगिटन त पुरै त होइन, फ्लेभर मात्रै हामीले बिटको फ्लेभर मात्रै त्यो गऱ्यौँ. अनि यो चाहिँ अब जस्तै मेलोडी छ अनि प्योर आरएनबी सेलो भन्छु म यसलाई चाहिँ मेरो आफ्नो हिसाबले, किनभने यो फ्लेभरको गीतहरू नेपाली म्युजिक इन्डस्ट्रीमा आएकै छैन, म दावाका साथ भन्छु आएकै छैन. यो अरूले गर्न पनि सक्दैन यो, किनभने म अरूको जस्तो गर्न सक्दिनँ. जुन मेरो जुन फ्लेभर छ यो लाइसेन्स ठेक्कादेखि लिएर पहिलेको गीतहरू पनि सुनको बालाहरू हेरौँ चम्पा भनौँ, यो अरू कसैले पनि गर्न सक्दैन, यो किसिमको आएको पनि छैन. अब यसलाई चाहिँ अब एउटा युनिक एउटा आफ्नो कला संस्कृति पनि झल्किने भयो, मौलिकतालाई एउटा सम्मान पनि भयो, अनि यसले गर्दाखेरि कसैको यहाँ चोर्यो के गर्ने भन्ने पनि भएन. यो चाहिँ प्योर चाहिँ आरएनबी सेलो भन्न रुचाउँछु म यसलाई. जुन जो जो मान्छेले हेर्नु भएको छ सुन्नु भएको छ मजाले त्यो गीतको कन्सेप्ट बुझेर जुन गीतलाई म्युजिक भिडियोमा पनि त्यस्तो हामी कालिम्चोक जस्तो एउटा रमणीय धार्मिक स्थलमा गएर चाहिँ एउटा पर्यटकीय टेवा पनि पुगोस् भन्ने एउटा हेतुले हामीले जुन काम गरेको छ, जुन भिडियो डाइरेक्सन हाम्रो भरत छिटौला लोकप्रिय गायक हुनुहुन्छ र आत्मीय साथी पनि हुनुहुन्छ, जुन अनिल के मानन्दहरू जुन एउटा क्यामराम्यान सिनेमोग्राफी भाइले पनि एकदम मेहनत गरेका छन्, त्यसै सुप्रिम पराजुली भाइ एडिट गर्नुभएको छ, हामी धेरै मान्छी बहिनीले जुन मसँग एउटा हामी हुन त आदि यसको नै ऊ के अरे फरक हो, ऊ जुन एक्टर्स जुन मोडल मसँग प्ले गरेका छन् लाइसेन्स ठ्याक्कामा ठ्याक्कै मभन्दा ऊ 50 नै हुन्छ नि माइनस हो एजमा पनि, तर हामीलाई त्यस्तो देखाएको छैनौँ. एउटा जुन किसिमको त्यो गीत छ भिडियो अडियो अनि भिडियो त्यसको कम्बिनेसन जुन हामीले कम्प्याक्ट बनाएको छ नि त्यो चाहिँ एउटा स्ट्रङ छ भन्न चाहिँ म. यही गीत चाहिँ थोरै दर्शक श्रोताहरूलाई गाएर सुनाइदिनुहोस् न. कतिले त हेरिसक्नु भयो सुनिसक्नु भयो होला, कतिले सुनिसक्नु भएको छैन होला, कतिले थाहा पनि छैन होला अविनाश घिसिङको सङ भनेर. आज यस मिडियामा आज गाएर सुनाइदिनुहोस् न. हुन्छ, मुनाजीको त अब मेलोडी म अब गर्दिनँ होइन, किनभने मुनाजीले गर्नुभएको छ, मेरो आफ्नो भर्सन म आफ्नो भर चाहिँ म गाउने कोसिस गर्छु. सुन सुन माइच्याङ मेरो कुरा सुन, मनमा त्यसै बेर्थाइ सपना नबुन, फलनारा डिस्कले के थरी भन्ला, फलनारा डिस्कले के थरी भन्ला, हामी बिचको लफडा बाजी सोसाइटीमा छौँला, स्वच्छ छ बि उच्च विचार छ, स्वच्छ छ बि उच्च विचार छ, डम्फुमा नाच्ने लाइसेन्स ठेका छ, हिसाब किताब प्रष्ट प्रेमले बुन्न, हिसाब किताब प्रष्ट प्रेमले बुन्न, सेफ्टी फास्ट गर्ने हो कि मेरो कुरा सुन्न, मेरो कुरा मेरो कुरा मेरो कुरा सुन, होइ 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 होइ
थ्याङ्क यू। वाओ, अति राम्रो, एकदमै फरक धारको गीत छ होइन। जस्तो तपाईँले ल्याउने गीतहरू एकदमै फरक शैलीको, फरक धारकै हुने गर्छ प्रायः जसो, जस्तो कि धेरै गीतहरू पनि छन् अगाडि ल्याइसक्नु भएको पनि होइन। जस्तो कि तपाईँलाई, हुन त हामीले तपाईँलाई चिनेको भनेको एउटा कलकत्ते कायो गीतबाटै हो, तर हुन्छ नि तपाईँको धेरै गीतहरू छन् होइन, कलकत्ते कायो मात्रै नभएर धेरै गीतहरू बजारमा आइसकेका छन्, आफ्नो ठाउँमा सबै गीतहरूले चर्चा पाइसकेको छ। तर जहाँसम्म लाग्छ कलकत्ते कायोले जति चाहिँ अरूले अलिक चर्चा नपाएको हो कि जस्तो एउटा अनुभव भयो होइन, खास के हो तपाईँको गीतले, कुन गीतले तपाईँलाई अलिकति चर्चामा ल्यायो, कुन गीतले अलिकति अविनाश घिसिङ भनेर तपाईँलाई चिनायो? विशेष गरी कलकत्ते गाएँ एउटा मैले फ्युचरिङ गरेको गीत मात्रै हुन् र मलाई एकदमै चिनाउने गीत भनेको पहिले इन्डस्ट्रीमा मलाई इस्टाब्लिस गर्ने भनेको मेरो लासको चिसोले छोयो कि माइच्याङलाई त्यो गीत हो, त्यसपछि सुनको बाला भयो, अत्याधिक मेरो सफल गीत बल्ल कलकत्ते गाएँ हो। जस्तै चम्पा उरे उरे त्यो पनि अत्याधिक एउटा मैले ऱ्याप मेलोडी छोडेपछि पनि एउटा मेलोडीलाई प्राथमिकता, लोक भाकाका गीतहरूलाई प्राथमिकता दिने क्रममा त्यो गीतलाई अत्याधिक मन पराउनु भएको थियो, चम्पा उरे उरे। जस्तै ज्यानलाई मैले चिनिएको छैन र गम्बेसीसँगै डुल्याएको छैन र अब यो गीत पनि अत्याधिक नै हिट भएको हुन्। अब पछि अब रिमेक, अब पछिको त अब यही 2-3 साल अगाडि चुइँ चुइँ चुइगान जुत्ता, यसलाई पनि धेरै मन पराउनु भएको हुन्। तर मलाई विशेष गरी कतिपय मान्छेले कलकत्ते गायो भनेर अब चिन्नुहुन्छ प्रायःले, मान्छे कतिले सुनको बाला भनेर चिन्नुहुन्छ मलाई, कतिले चम्पा मात्रै भन्नुहुन्छ, अब कतिले चाहिँ लासोको चिसो अहिले पनि स्टिल उ गर्छन्। अनि त्यसले गर्दाखेरि मलाई विशेष चिनाउने गीत भनेर चाहिँ भनौँ न एउटा परिपक्व गायक भनेर चिनाउने गीत चाहिँ खास चम्पा हो। एज अ म अरू जस्तै लासोको चिसो सुनको बाला कलकत्ते गाएँ भनेको चाहिँ एज अ यो एउटा नेपाली एउटा ऱ्यापर हो भनेर, हुन त म ऱ्यापर होइन, म एउटा कलाकार हो, म एउटा गायक हुन्। अब त्यसमा मेरो प्रस्तुतिहरू गीत हेरेर एउटा समय समीक्षा चल्ने कोसिस मात्रै गरेको हो मैले। हुन्छ, तपाईँलाई जस्तो कि अब चम्पाले पनि चिनाएको थियो होइन, अब ज्यानलाई म हुन्छ नि तपाईँको अब धेरै गीतहरू थियो त्यस्तो तपाईँलाई चिनाउने, तर पनि अहिले चाहिँ त्यही चम्पा भन्ने गीत नै थोरै सुनौँ न। हस् हुन्छ, मेरो आफ्नै शब्द सङ्गीत प्लस हाम्रो सुसन लामाको शब्द सङ्गीतमा मेरो चौथो एल्बम हिल एरियाबाट, पहाडी क्षेत्रबाट यो गीत गुनगुनाउने कोसिस गर्छु म। चम्पा तम्रो याद बुकी सहरतिर आया, चम्पा तम्रो याद बुकी सहरतिर आया, तम्रो लेखा चुरा धागो जाली रुमालिया, उरे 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 उ। थ्याङ्क यू। हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन, जस्तो कि तपाईँ नयाँ गीत फर्स्टमै भयो, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, जस्तो कि थोरै अलिकति तपाईँको विगत घटाउन मन लाग्यो, जस्तो कि तपाईँ गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो होइन, र गीत सङ्गीत क्षेत्रमा लाग्दाको केही सङ्घर्षको दिनहरूलाई सम्झिँदाखेरि कस्तो लाग्छ? अब सङ्घर्ष त अहिले पनि गरिरहेछु होइन, हरेक घुम्तीहरू पार गर्दै गर्दै आएको छु, अझै कयौँ घुम्तीहरू काट्न बाँकी छ, त्यसलाई भनौँ न पार गर्न बाँकी छ। अब सिडीहरू चढ्दैछौँ, बल्ल अब 20-21 वर्ष भयो साङ्गीतिक क्षेत्रमा लागेको, म 54 सालदेखि लागेको, लगभग 54 सालबाटै स्टार्ट भएको र आजको दिनसम्म पनि गीत सङ्गीत गरिरहेछ र एउटा भनौँ न एउटा स्ट्रगल गरिरहेछु अझै पनि म। त्यसले गर्दाखेरि विगतको दिनमा सम्झिँदाखेरि जुन बेला हाम्रो बेला जुन सङ्घर्ष गर्नु पर्थ्यो कलाकारले, आजको दिनमा त्यो छैन, किनभने युट्युब छ, अनलाइन छ तपाईँको होइन, त्यो बेला जुन रेडियोबाट जुन टेलिभिजनबाट गीत बज्नु पर्थ्यो र त्यसमा पनि अडियो बिक्री हुनु पर्थ्यो, सिडी बिक्री हुनु पर्थ्यो, आजको दिनमा अडियो सिडी बिक्री हुनु पर्दैन, तपाईँले सुन्न मन लागेको गीतहरू अनलाइनबाट सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि त्यो बेला जुन किसिमको सङ्घर्ष थियो, आजको दिनमा हिजोको दिनमा हामीले चाहिँ एउटा गीत सङ्गीतमा चाहिँ सङ्घर्ष गऱ्यो भने आजको दिनमै गीत सङ्गीतमै, तर आज चाहिँ हामी एउटा टेक्नोलोजीसँग सङ्घर्ष गरिरहेछौँ, किनभने हामी चाहिँ दुइटै धारहरू भोगेका र दुइटै धारमा चाहिँ स्ट्रगल गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि सङ्घर्ष जुन पहिलेको जुन सङ्घर्ष छ, अहिलेको सङ्घर्ष त्यति मजा लाग्दैन, जुन बेला दुःख थियो, पीडा थियो, भोग हुन्थ्यो, रिस हुन्थ्यो होइन, एउटा चाहिँ एउटा प्यासन हुन्थ्यो आफूसँग, एउटा चाहिँ के गर्छु भन्ने एउटा जोस जागर हुन्थ्यो, अहिले त्यस्तो छैन, अहिले इजी मनी तपाईँ एकदम मेक गर्न सक्नुहुन्छ।
तपाईँ घरमै बसेर गीत सङ्गीत युट्युब डाउनलोड गरेर पैसा कमाउन सक्नुहुनेछ. नाम कमाउनु खासै ठुलो कुरा छैन, यहाँ मेहनत थोरै गर्नुहोस् र भाग धेरै खोज्नुहोस्. त्यसले गर्दाखेरि हामीलाई चाहिँ लाग्दैन कि त्यस्तो होस् यस्तो होस् भन्दा पनि आफ्नो कर्मले दिएको र आफ्नो मेहनत जति छ त्यो मेहनतलाई हामी अझै पनि तिखारेर माझेर अझै चाहिँ गर्ने कोसिस गर्दैछौँ हामी. तपाईँको गीतहरूलाई तपाईँलाई त जस दर्शक श्रोताहरूले चिन्नुहुन्छ होइन, एउटा फाल्टै तपाईँको पहिचान छ गीत सङ्गीत क्षेत्रमा. जस्तो कि यति राम्रो गायकको जन्म कहाँ भयो भन्ने कतिलाई थाहा छैन होला होइन, खास तपाईँको जन्मस्थल कहाँ हो? मेरो जन्मस्थल चाहिँ सिन्धुपाल्चोक क्षेत्र नम्बर एक ठुलो बाख्र गाविस 16 किलो मेरो घिसिङ टोल पर्छ. म पढ्ने पनि उतै म ठुलो बाख्रमै पढेँ, मेरो गाउँमै श्री ककलिङ माभिमा 2053 सालमा एसएलसी दिएको. म सानै उमेरमा एसएलसी दिएको थिएँ मैले, र आज विगतको 22-23 वर्षदेखि काठमाडौँ बसिरहेको छु. हुन त आउने जाने भइहाल्छ, नजिकै हो, तर आजको दिनमा 22-23 वर्ष भयो अब काठमाडौँमै अब सङ्घर्ष स्ट्रगल गरिरहेको छु. त्यो अलिकति विगतलाई सम्झ्यौँ होइन, जस्तो कि तपाईँ गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो, तपाईँ आफ्नै इच्छा चाहनाले प्रवेश गर्नुभयो, या तपाईँको हुन्छ नि ब्याक सपोर्टहरू धेरै थिए, या कस्तो थियो त्यो बेलाको सम्झिनुहोस् न. त्यो बेलाको अब म एउटा थाङ्का आर्टिस्ट हो होइन, म थाङ्का आर्ट पनि गर्थेँ पहिले गाउँमा स्कुल पढ्दाखेरि. चाहिँ छुट्टी भइसकेपछि र बिदाको सार्वजनिक बिदाहरू स्कुल बिदाहरू हुने बेलामा म थाङ्का आर्ट गर्थेँ. काठमाडौँ आएँ, थाङ्का आर्ट गर्दा गर्दै यहीँ बानेश्वरमा साथीभाइसँग चाहिँ देउसी खेल्ने एउटा मेलो बन्यो. अनि त्यसपछि हामी देउसी तिहार खेल्दा खेल्दै एउटा रमाइलो भयो, अनि त्यसपछि हामी गाउने एउटा जोस जागर चल्यो. अनि 54 सालमा हामीले ब्यान्ड फर्म गरेँ, यसरी चाहिँ गीत सङ्गीतमा भनौँ न लागेँ 54 सालमा. र एउटा गर्दा दुई र तिनवटा यसरी गर्दै जाँदाखेरि आज 21 वर्ष भएको छ. त्यस्तै छन्. तपाईँ गीत सङ्गीत बाहेक अरू केमा आबद्ध हुनुहुन्छ, के गर्नुहुन्छ आज खुलाइदिनुहोस् न दर्शकहरूलाई. म गीत सङ्गीत नै हो निर्भर मेरो, खाने लाउने आजको दिनसम्म जो म जे जति छौँ गीत सङ्गीतबाटै छौँ. त्यो बाहेक म सोसियल वर्क पनि गर्छु, जस्तै मेरो ह्युमन नेचर फाउन्डेसन नेपाल भन्ने छ, त्यसको म प्रेसिडेन्ट हो यहाँको. जस्तै हाम्रो हङकङ ब्रान्च पनि छन्, अनि त्यसलाई त्यस लगायत म भनौँ न पोलिटिकल्ली पनि इन्भल्भ छु. पोलिटिकल्ली त्यो एउटा मेरो सोच एउटा, त्यो भन्दा पनि मेरो पछि गएर त्यस्तो केही पनि होइन, त्यो एउटा केही पोलिटिकल्ली पनि सिक्नुपर्छ भनेर मैले सिकिरहेको हो, सिक्यो पनि होइन. अनि विशेष चाहिँ मेरो जुन कर्म छ यो गीत सङ्गीतकै कर्म, र जुन खाने बस्ने मेरो मेन पेसा भनेको नै साङ्गीतिक क्षेत्र नै हो. अविनाश घिसिङ त सिङ्गलै हुनुहुन्छ होइन, जस्तो कि एउटा कुनै इन्टरभ्यूमा कुनै मिडियामा अविनाश घिसिङले जोडी बनाउँदैछ भन्ने एउटा मैले देखेको थिएँ. खास जोडी बनाउने सोच गर्दै हुनुहुन्छ या के छ तपाईँको जोडी बनाउने सोचमा? जोडी मेरो अलरेडी मेरो गर्लफ्रेन्ड छ होइन, अब त्यसले गर्दाखेरि अब बिहे गरौँ कि भन्ने सोचहरू हो. अब अझै लाग्ला, समय लाग्ला होइन, अब किनभने टाइम छ. र अर्को कुरा, आफू पुनः हिसाबले सबै कुरा सेटलमेन्ट भइसकेपछि अबको एज भनेको पुनः हिसाबमा सेटलमेन्ट हुने गरी र हरेक कुराहरू अन्डरस्ट्यान्डिङका कुराहरू आउँछ, सम्झौताका कुराहरू आउँछन्, त्यसले गर्दाखेरि त्यस्तो हतार छैन. तर म अलरेडी बुक चाहिँ हो, मेरो गर्लफ्रेन्ड छन्, हामी अफेयर चलेको 5-6 वर्ष भयो. हामी बिचमा जति दुरी भयो भने हामी आत्मीयता एकदम नजिक छौँ, अनि त्यसले गर्दाखेरि गर्छु अब 2-3 वर्ष 1-1.5 वर्षमा. हजुर, कतिपय तपाईँको फ्यानहरू हुनुहुन्छ होला होइन, सायद त्यो कुरा थाहा थिएन होला दर्शक पनि. तर पनि तपाईँहरू दुःखी नहुनुहोस्, उहाँ बुक हुनुहुन्छ भनेर तपाईँहरू पिर नगर्नुहोस्, किनभने उहाँ बुक भए पनि उहाँको गीतहरू एकदम हिट आइरहेका छन् होइन. उहाँको गीतहरूलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, र हामी अब जाँदा जाँदै फेरि तपाईँको एउटा कुनै गीत सुनौँ. जस्तो कि तपाईँको लासाको चिसोले भन्ने गीत पनि एकदमै चर्चित गीत थियो होइन, त्यही गीत जाँदा जाँदै दर्शकहरूलाई सुनाइदिनुहोस् न. हुन्छ, धन्यवाद आइएमई मिडियालाई अनि तपाईँलाई पनि र सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद. नेपाली गीत सङ्गीतलाई मन पराउनु होला, मेरो लाइसेन्स ठेकाइरहेछ, हेर्नु भएको छैन भने हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला राम्रो नराम्रो. र यो धेरै पुरानो गीत 61 सालको यो तपाईँले भन्नुभयो लासाको चिसोले छोयोगी माइच्याङलाई, यसमा मेरो आफ्नो शब्द सङ्गीत राजु लामा र प्रश्न साक्यले फ्युचरिङ गर्नुभएको थियो. यो गीत म अलिकति गुनगुनाउँछु. म लासाको चिसोले छोयोगी माइच्याङलाई च्याङ बकु मोहनी लाग्यो,
लासको चिसोले छोयो कि माई च्याङलाई, च्याङ भएको मोहनी लाग्यो, लेख बेसी छोडी चोरी गोठ बेची सहर जाउँ भन्छ, लेख बेसी छोडी चोरी गोठ बेची सहर जाउँ भन्छ। अरूले सुने खिसी पुगरला, गुम्बाको सेरग्यामा तिन फेर खोरल, दस्तुर छ अब यो हाम्रो पालो, गाह्रो परे लपटाङै बस्छु ला या या। थ्याङ्क यू। वाउ, अति नै राम्रो। तपाईँको हुन्छ महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।